आदरणीय सम्पूर्ण अतिथिगण साहित्यगण माझ मेरो हार्दिक अभिनन्दन। म जया राई नेपाली विभाग तेस्रो सत्रबाट म मेरो गुरुबा डाक्टर महेश दाहालद्वारा लिखित एउटा कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ बोक्सी कैलीको गनगन। उसलाई आफ्नै पाइला टेक्दा हिमाल उक्ले झैँ लाग्छ, उसलाई गङ्गा पधेरो लाग्छ अचेल। साह्रै गाह्रो पो भएको छ त जुठेनी काइलीलाई जिउन, कति मुस्किल पो छ त जुठेनी काइलीले पधेरोको पानी पिउन। उसका केसहरू बगरमा काँस फैलिए जस्तो फैलिएको सबै कुरा गर्छिन्, खेतका गराका डल्ला जस्ता उसका हातका ठेला, र पानी नपाएर आली फुटे जस्तो उसको खुट्टा स्पष्टै देखिन्छ। जुठेनी काइलीलाई गङ्गनिन्दे गरेको देखिन्छ जहिले, डुङ्मुनिँदै लड्छिन रे अनि कसो कसो उर्छिन रे। तर उनी लडेको उठेको कसैले कुरो गर्दैनन्। जुठेनी काइलीलाई अचेल धर्पाइन साइला भन्न मन लाग्छ, समय बदलियो महँगाई बढ्यो भन्न मन लाग्छ। तर सधैँ जस्तो काइलीलाई उमेर ढल्क्यो साइला भन्न मन लाग्छ। बीच यात्रामै छोडी गएको साइलालाई सम्झेर कहिलेकाहीँ श्रद्धा चढाउँछिन्, अरूले श्रद्धा देख्छन् देख्दैनन् तर मन्त्र फलाकेको कुरो हुन्छ। जुठेनी काइली तल्लो घरे अन्तरे साइलाको सपनामा बिरालो भएर गएकी थिइन् अरे। सपनामै पल्लो घरे सिरेसी बोटिनी साइलीले बर पिपल बोकेको देखेकी थिइन् अरे। तर काइलीले एक दिन भनिन्, गाउँमा कोही बिमारी नबनुन्, बरु मै नै थल परुन्, कोही नमरुन् मेरो सास नगएसम्म। त यस्तो लाग्छ कि मैले कुनै सपना नै नदेखु, मेरो सन्तान भएनन् पापले भन्छन् अरू, मेरो बारीमा फुल नफुल्दा श्रापले भन्छन् अरू। आउँदो सन्तानलाई कसरी कलङ्क बोकाएर जान सक्थे र, त्यसैले सन्तानको योजना नै भएन। साइलाले छोडेपछि त फुलहरूमा पनि सुन्दरता देख्न छोडेकी छु मैले, रहर गरेकी छु। धन्यवाद।